यहाँ चाहिँ मैले सुँगुरको दुईटा कान लिएर आएको छु। यसलाई चाहिँ मैले उही पनि सफा गरेर चाहिँ लिएर आएको अनि डढाएर पनि लिएर आएको छु। त्यही पनि घरमा ल्याइसकेपछि चाहिँ अब सफा त गर्नु पर्यो भनेर यसलाई पहिला म बोइल गर्छु अनि त्यसपछि यसलाई फेरि एकचोटि डढाएर चाहिँ आज अचार बनाउँछु म। यो सुँगुरको कानको अचार बनाउँछु है। मैले चाहिँ यहाँ कालो दाल पिँडालु बनाउनु लागेको, मैले चाहिँ यसरी बनाउँछु। अब यो नुन हाल्छु अनि त्यसपछि बेसार हाल्छु अनि पानी हालेर चाहिँ स्याटरी बसाल्छु है। मेरो चाहिँ यस्तै स्टाइल हो। अनि भरे घिउ र जिम्बुले स्याट जाँदाखेरि वा, यो चाहिँ चिप्लो खालको जिम्बु है, यो चाहिँ लाम्चो खालको यो के भन्छ पिँडालु है। यो चाहिँ फेरि बोल्दा बोल्दै के पो बोलिजान्छु, जिम्बु भन्ला र फेरि यो पिँडालु चाहिँ छ नि लाम्चो खालको पिँडालु हो, एकदम चिप्लो खालको हुन्छ अरे आमाले भन्नुभएको, यही काटेर हालेको छु है मैले। ल मैले चाहिँ यहाँनिर गुन्द्रुकको अचार बनाउनु लागेको छु आज। यो गुन्द्रुक भयो के अरे, यो तोरीको गुन्द्रुक हो है। अनि यसमा चाहिँ मैले यहाँनिर छ प्याज अनि प्याजको त्यो माथि पलाएको त्यो टुसा, त्यो पनि कहाँ छोड्नु भनेर त्यो पनि हालेको छु। अनि त्यसपछि छ हामीसँग यहाँ हरियो खुर्सानी काटेको छु मैले यो, अनि त्यसपछि यहाँ चाहिँ लसुन र टमाटरको पेस्ट छ, यसलाई चाहिँ म माथिबाट हाल्छु। आज चाहिँ गुन्द्रुकको अचार खानु मन परेको भएर चाहिँ अब यसलाई मजाले मेरिनेट गर्छु होइन, किनभने अमिलो हाल्नु पर्दैन। यो अलरेडी यसमा चाहिँ मैले लेमन हालिसकेको छु अनि यो चाहिँ भटमास छ, यो भटमास चाहिँ लास्टमा यो खाने बेलामा मात्र मोल्ने, किनभने ओसिन्छ नि त यो भुटेको के भन्छ भन्ने आएन हौ छ्या भटमास के, त्यही भएर यसलाई म मजाले मोल्छु अनि यो अचार रेडी हुन्छ। अब यो अचार बनाइसकेपछि चाहिँ मैले कानलाई चाहिँ ग्रेभी गर्ने सोचेको छु है। मेरो सोचाइ चाहिँ किनभने फेरि त्यो पनि पिरो यो नि पिरो हुन्छ नि त, अनि त्यही भएर चाहिँ यो अचार भइसकेपछि चाहिँ अब मैले त्यसलाई चाहिँ ग्रेभी गर्छु के। ल यस्तो खाउँ खाउँ लाग्दो भएको नि, ल धेरै दिनपछि मैले चाहिँ यो के अरे गुन्द्रुकको अचार बनाएको चाहिँ। ल अब खाने बेलामा चाहिँ यो भुटिराखेको भटमास ट्याक्क हालेर साँधेर खाने है, म चाहिँ खाने बेलामा साँच्छु कि, किनभने ओसिन्छ नि त त्यही भएको भएर। ल ल यसलाई चाहिँ मैले मजाले बोइल गरेर अनि भुरुभुरी लगाएर यसको भुत्ला सुत्ला डढाएर एकदमै सफा क्लिन गरेको छु मैले यसलाई। म यसलाई चाहिँ ठिक्कको साइजको बनाएर चाहिँ ग्रेभी बनाउँछु है आज चाहिँ, किनभने अचार त अरू बेला नै खाएको अनि प्लस गुन्द्रुकको अचार बनाएको छु नि त, अनि त्यही भएको भएर यसलाई चाहिँ म फ्राई गर्छु अनि अलिकति ग्रेभी गर्छु क्या फ्राई गरेर चाहिँ। कानमा चाहिँ नि खासै बोसो हुँदैन अनि टाँसिन्छ क्या, त्यही भएर चाहिँ मैले यसलाई धेरै तेल हालेर चाहिँ यसलाई म यसरी फ्राई गर्छु। फ्राई गरिसकेर हल्का फ्राई गरिसकेपछि निकालेर यसलाई मैले अनि मसलाहरू हालेर प्याजहरू हालेर अनि ग्रेभी गर्छु है। यसरी पल्सिन्छ क्या यो कानको चाहिँ, एकछिन फ्राई गर्छु अनि हल्का साह्रो साह्रो भएपछि चाहिँ अनि निकालेर मरमसला हालेर बनाउँछु तपाईँहरूलाई देखाउँछु नि है। ल यत्तिको फ्राई भएपछि चाहिँ अब यसलाई म अलग्गरी निकाल्छु अनि यो तेल चाहिँ अलिकति निकालेर फालेर चाहिँ ठिक्क मात्रै हाल्छु कि, चिल्लो हुन्छ नि त फेरि। यो सबै कान चाहिँ बनाएको होइन है मैले, अलिकति राखेको छु किनभने धेरै हुन्छ नि त, त्यही भएको भएर अलिकति चाहिँ निकालेर राखेको छु। यहाँ छ यो अदुवा र लसुनको पेस्ट हो है यो चाहिँ, नुन भयो, यतिको पाकिसकेपछि चाहिँ मैले यहाँ लिएछु टमाटर र प्याज छ है यहाँ,
El chimota de pocam, antes de que se diga, se diga, se यो यतिको भछ मैले अलिकति पानी हालेर त्यतिको ग्रेभी गरेको छु अब यो अघि फ्राई गरिराखेको सबै हालिदिम है यो कान र खुट्टाहरु चाहिँ अलिकति स्टिकी हुने के त्यही भएर चाहिँ मजाले यो नुनहरु मसलाहरु यसमा भित्र भिज्न दिनु पर्छ एकछिन 5 मिनेट जति पकायो अनि रेडी हुन्छ है ल यो दाल चाहिँ पाकेर रेडी भएको छ अब यसलाई म घिउले र जिम्बुले स्याटरी जान्छु है जान्नको लागि यो बसाले चाहिँ यो चाहिँ प्योर घिउ है यो चाहिँ हाम्रो चाहिँ यहाँ हाम्रो आफ्नो गाउँ चाहिँ नजिक भएको भएर आफ्नो मान्छेहरु आउँदा पिछेको ल्याइदि राख्नु हुन्छ के घिउहरु योहरु चाहिँ प्योर हुन्छ के कस्तो राम्रो हुन्छ अस्ति अस्ति चाहिँ किन्छौँ कहिले कहिले चाहिँ किन्छौँ नत्र प्रायः जस्तो चाहिँ उतैबाट आउँछ सबै अनि हाम्रो आमाको चाहिँ फेभरेट यस्तो बट्टा यस्तोमा राख्नुहुन्छ हाम्रो आमाले चाहिँ घिउ जिम्बु पनि उही मुस्ताङबाटै ल्याइदिनुहुन्छ आमाको साथीले एकदमै प्योर हुन्छ मक्क बसाउँछ क्या यो जिम्बु धेरै घिउ खरायो भने फेरि गन्ध आउँदैन क्या घिउको पनि त्यही भएर अलिअलि खर्याउने हो हालिहाल्ने हो अब खाना टेकाउनुतिर लागौँ है ल मैले चाहिँ यहाँनिर रायोको साग घिउ हालेर टक्कसँगले खुर्सानी पड्काएर बनाउने हो घिउसँग मिठो हुन्छ यो रायोको सागहरू तपाईँले खानुभएको छैन भने खानु होला एकदमै मिठो हुन्छ यहाँ चाहिँ मैले रातो खुर्सानी काटेछु यसलाई हाल्छु घिउ पनि मक मक बसाउने छ कि मिठो हुने कि किन तात्दैन भनेर भनेको त सानो ग्यास गरेको थिएँ नि त मैले धेरै खर्याउनु हुन्न है घिउको फेरि बास्ना जान्छ बास्ना आउँदैन नि त त्यही भएको भएर मैले चाहिँ धेरै खर्याउँदिनँ है नुना है यो चाहिँ मैले चाहिँ खास मसला ससलाहरू केही पनि हाल्दिनँ यसरी नै हो बनाउने है अनि मलाई चाहिँ अलिक काँचो काँचै मनपर्छ क्या साग चाहिँ त्यही भएर धेरै खट्ट पकाउँदिनँ है म मैले चाहिँ यति नै पकाउँछु है धेरै फ्याट्ट भएको मन पर्दैन मलाई चाहिँ त्यही भएको भएर रेडी भयो साग हेलो नमस्ते हजुरहरू सबैजनालाई गुरुङ फ्यामिली च्यानलमा स्वागत छ है आज हामीले लिएर आएको छौँ यो भयो के भन्छ यो के भन्छ गुन्द्रुकको अचार अनि यो चाहिँ पिँडालु र कालो दाल छ अनि यहाँनिर चाहिँ छ सुँगुरको कान अनि साग छ है हजुरहरू सन्चै हुनुहुन्छ होला है हामी पनि एकदमै सन्चै छौँ ल भन्दै खाना लिऊँ है
Piro chai yo pani. Bata, ani kire, gundruk, pyaaj, khursani mix garera halechu. Oho, dal ta palla chiplo bhayecha bhai ama. Yo raicha ni ta ani uyo ke bhancha tyo lamcho halko ni. Chiplo hune. Lamcho dallo sabai chiplo huncha yo. Astiko ta dallo haina ra hamle khaeko. Yo soy chiplo no bhako ke tyo ta dudh piran piran ko gyana ho ke re tyo ta chiplo hunna tarkari ni khada rachha ni hame yo pidalu ko khancha ni मलाई चाहिँ तर कालो दाल सँगै मिठो लाग्छ हौ अचार त कस्तो दामी भएको है लट्टै परेछ कि गुन्द्रुक त दाल हाल्दै मामे हुन्छ ल टक्क भएको के ठिक भएछ कि साह्रो भएछ आमा तपाईँलाई मासु कान्के भएन साह्रो अस्ति दाँत भरेर आएको फेरि पुस्कला मेरो भरेको दाँत के तर यस्तो खाएर भन्दा पनि चुगमहरूले चाहिँ छिट्टो उक्किँदो रहेछ नि आमा तासिँदो रहेछ नि त नानीको पनि त्यो चुगम खाएर उक्केर उसको पनि भरेर आएको तपाईँको पनि चुगामले उक्केको भने होइन होइन दुखाएको हो सुन्नु त त्यही चुगाम खाएपछि त सुरु भएको नि होइन त्यहाँबाट बल्ल हो नि है त Mm.
मिठो लाग्यो आजको पिडाको चाहिँ यहाँ एउटा प्लेट राखेको थिएँ नि हाम्रो तपाईँले लानुभएको हो प्लेट राखेको थिएँ नि मैले यहाँ मैले लैन नानीले लगाउला यहाँ मैला हाल्ने भनेर लैन थिइनँ मैले त देखेन
कस्तो मिठो भएको दामी भएको सबै चिज छ साग त झन् कस्तो मिठो भएको किनमा त्यसरी खानुभएको तपाईँले त्यसरी नै खानु मनपर्छ आमालाई झोल किन नहालिदिनु भएको भनेर भन्नुहुन्छ आमालाई त्यस्तै मनपर्छ क्या अब आफ्नो आफ्नो स्टाइल हुन्छ नि त खाने है मलाई झङ्गा झुङ्गेर खानु मन पर्दैन क्या आमामा मेरो पेट त अघि नै त हावामा उठ्छु जस्तो भएको त अहिले त तिन चारजनाले ठेलेको उयो निचारे जस्तो भन्छ कस्तो आनन्द हुन्छ यो भात खाएपछि भात नखाँदा चाहिँ असाध्यै भोक लाग्ने कि खाना खाएपछि चाहिँ आनन्द हुन्छ मलाई चाहिँ तपाईँलाई के मन पर्यो आमा सबैभन्दा सबै मन पर्यो मिठो भयो नि है हामीले यसरी चाहिँ काम चाहिँ यसरी के भन्छ फ्राई गरेर अनि हल्का ग्रेभी गरेर चाहिँ खाएको थिएनौँ हामीले अचार स्टाइलले चाहिँ खान्थ्यौँ तर यस्तो स्टाइल सायद किनभने मैले त्यसरी नै बनाउनेवालामा थिएँ यो अचार बनाएको थिएँ नि त अनि यो अचार पनि हुन्छ अनि त्यो पनि अचारै हुन्छ भनेर चाहिँ दुईवटा अचार नबनाएन त्यसलाई चाहिँ तरकारी बनाएको कि हामीले चाहिँ खायौँ है एकदमै मिठो लाग्यो हामीलाई चाहिँ मिठो लागेर त अब यत्रो थालभरिको खाना खायौँ है तपाईँहरूले नि हेरेर रमाइलो लिइदिनु होला भन्दै अहिलेको हाम्रो भिडियोबाट मेरो आमा र म बिदा हुन्छौँ ल बाई बाई सबैजनालाई धेरै माया